नमस्ते, वेलकम टू सुशील फूड मार्ट। आज म भेज नुडल बनाउन गइरहेछु र यो नुडल बनाउन भन्दा अगाडि हजुरहरु मेरो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र एक लाइक गरी शेयर पनि गरिदिनु होला र अवश्य एउटा मिठो कमेन्ट पनि गरिदिनु होला। र मैले नुडल्सको लागि के बेटरहरु लिएको छु, एउटा गाजर, केही लिक्स र केही सेलरीहरु, ग्रीन बेल पेपर, येलो पेपर, रेड पेपर, थोरै क्याबेज, एउटा प्याज, दुईटा हरियो खुर्सानी र बेल पेपरहरू र क्याबेज हाफ मात्र युज गर्नेछु र यो बेल पेपरलाई जुलियन गर्न गइरहेछु। आधा बेल पेपरलाई जुलियन गर्दैछु। त्यसपछि एउटा छिलोको प्याजलाई स्लाइस गर्दैछु। र बाँकी सबै बेल पेपरहरू मैले जुलियन गरिसकेको छु र गाजरलाई पनि जुलियन गरिसकेको छु। र यता क्याबेज सेलरी लिकहरूलाई पनि जुलियन गरिसकेको छु र केही चप जिन्जर र चप गार्लिक पनि लिएको छु। अब नुडल बोलेकोको लागि पानी बसालिसकेको छु र पानी उम्लिन लागिसकेको छ। एक चिया चम्मच नुन हाल्दैछु। र एक चिया चम्मच तेल, मैले चार प्याकेट जति इन्डोमी नुडल लिएको छु, हजुर यसको बदलामा वाइवाई चाचर पनि लिन सक्नुहुनेछ। र यो इन्डोमी नुडललाई लगभग एक मिनट जति बोइल गर्नेछु। त्यसपछि नुडललाई छानेर चिसो पारेर जालीमा छानेर राख्नेछु। हजुरहरूले कुनै पनि नुडल युज गर्न सक्नुहुनेछ। र नुडल पाकिसकेको छ, नुडललाई छान्न गइरहेछु। र नुडल्स बनाउनको लागि मैले एउटा वकको पान बसालेको छु। र मैले 3 चिया चम्मच कुकिङ ओइल लिएको छु। एकछिन पानलाई मजाले तताउनु होला। मजाले पान तातेपछि नुडल टाँसिने डर हुँदैन। र मैले 2 चम्मच जति चप जिन्जर गार्लिक हाल्दैछु र जिन्जर गार्लिकलाई एकछिन मजाले भुट्नु होला। हल्का ब्राउन भएपछि प्याज हाल्नुपर्ने हुन्छ र प्याजलाई एकछिन भुट्न गइरहेछु। चप गरेको खुर्सानी र बाँकी भेजिटेबल क्यारोट क्याप्सिकमहरू हाल्दैछु। र यो भेजिटेबललाई एकछिन भुटेर बाँकीको भेजिटेबल बन्दा सेलरी लिक हाल्न गइरहेछु। बन्दाकोबीलाई पछि हाल्नु पर्ने हुन्छ किनभने बन्दा छिटै पाक्छ, त्यसैले बन्दाकोबीलाई पछि हालेको। र सेलरी लिक्स र बन्दा हाल्न गइरहेछु। सबै भेजिटेबललाई मजाले भुट्नु पर्ने हुन्छ। र आधा चिया चम्मच ब्ल्याक पेपर पाउडर, 1 टेबल स्पुन सोया सस, 1 चिया चम्मच लेमन जुस और व्हाइट भिनेगर, 1 टी स्पुन नुन
फिर एक मजा भून पर्च अगे बोइल कर नुडल हाल नुडल एक मजा पकाने पड़ने आधा चिया चम्मच अर्स हाल यदि हजार पीर मन परेन भने स्किप गर्न सक्नुहुने छ। अब हम हका नुडल रेडी भइसकेको छ सर्व गर्नको लागि र मैले प्लेटमा सर्व गर्न गइरहेको छु। हजुरहरुले आफ्नो घरमा यसरी नै बनाएर खान सक्नुहुनेछ। यदि हजुरहरुलाई यो मेरो रेसिपी मन पर्यो भने एक लाइक गरी तलको कमेन्टमा कमेन्ट गरिदिनु होला र एक सब्स्क्राइब पनि गरिदिनु होला। यो भेज नुडल रेडी भइसकेको छ सर्व गर्नको लागि। नुडल इज रेडी फर सर्व।